आइतबार उपनिर्वाचन सम्पन्न भएको छ तीन निर्वाचन क्षेत्रमा उपनिर्वाचन भएको हो चितवन दुई तनहुँ एक र बार दुईमा प्रतिनिधि सभा सदस्यका लागि मतदान भएको हो मङसिर चारमा भएको निर्वाचनपछि उक्त क्षेत्रहरू रिक्त भएका थिए चितवन दुईबाट निर्वाचित रवि लामी छानेको नागरिकता प्रकरणका कारण सांसद पद नै खारेज भएको थियो भने तनहुँ एकबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति र बाह्र दुईबाट निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि उक्त क्षेत्रमा उपनिर्वाचन भएको विशेष गरी उक्त क्षेत्रमा रोचक प्रतिस्पर्धा हुने अनुमान गरिएको छ चितवनमा रासोपाका रवि लामी छाने कंग्रेसका जित नारायण श्रेष्ठ र एमालेका रामप्रसाद नेउपाने बीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ तनहुँ एकमा कंग्रेसका गोविन्द भट्टराई एमालेका सर्वेन्द्र खनाल र रासोपाका सोर्णिङ वागले बीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ उता बारा दुईमा पनि रोचक प्रतिस्पर्धा हुने देखिएको छ जहाँ जसपाका अध्यक्ष उपेन्द्र यादव जनमतका शिवचन्द्र कुशवाहा एमालेका पुरुषोत्तम पौडेल र रासोपाका रमेश खरेल बीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ यो सँगै अन्य पार्टी र स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी मैदानमा उत्रिएका छन् आइतबार सम्पन्न भएको मतदान तुलनात्मक रूपमा शक्तिपूर्ण रहेको छ चितवनमा मतदान केन्द्र बाहिर सामान्य विवाद भए पनि तनहुमा सामान्य रूपमा मतदान सकिएको छ बाह्र दुईमा पनि अप्रिय घटना भएन तर जनमत पार्टीले भने केही केन्द्रमा बुथ कब्जा भएको आरोप लगाएको छ आइतबार साँझ पाँच बजे सम्पन्न भएको मतदानको परिणाम भने केही दिनमा आउनेछ सबै मतपेटिका संकलन भएपछि मतगणना हुने निर्वाचन आयोगले जनाएको छ प्रारम्भिक विवरण अनुसार चितवन र बाह्रमा साठी प्रतिशत तथा तनहुमा पचपन्न प्रतिशतको हाराहारीमा मतदान भएको निर्वाचन आयोगले जनाएको छ